टेलिभिजन दुई दिन अघि मृत फेला परेका कपिलवस्तु बाढगंगा नगरपालिका छका युवकको हत्या उनकै साथीहरूले गरेको खुलेको छ। होटेलमा मदिरा खाँदा उत्पन्न भएको सामान्य विवादपछि 27 वर्षका चिरञ्जीवी अर्यालको हत्या भएको प्रहरी अनुसन्धानबाट पत्ता लागेको छ। आचार्यको जेठ 6 गते रूपन्देहीको सैना महिनामा रहेको शीतलापुर सामुदायिक वनमा भेटिएको थियो। प्रहरी अनुसन्धानका क्रममा 13,000 र एक थान मोबाइलकै कारण आचार्यको हत्या भएको खुलेको छ। इलाका प्रहरी कार्यालय भुटबलका प्रमुख प्रहरी नायब उपरीक्षक दिलबहादुर मल्लले सो घटनामा संलग्न 4 जनालाई पक्राउ गरेको बताएका छन्। आचार्यसहित 5 जना बाढगंगा नगरपालिका छ लक्ष्मणघाट छेउको एक रेस्टुरेन्टमा बसेर मदिरा पिउने क्रममा मोबाइल र 13,000 रुपियाँको विषयमा विवाद भएको थियो। मदिराकै तालमा एउटाले मोबाइल हराउँछ अनि एकले अर्कोलाई चोर दोष लगाउने गर्दा गर्दै विवाद बढेको थियो। विवाद भएपछि आचार्यकै मोटरसाइकलमा 3 जना चढेर सालझण्डी आएको र जङ्गलमा ढुङ्गाले हानेर हत्या गरी भागेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बुटवलले हत्या आरोपमा कपिलवस्तु बाढगंगा छका 20 वर्षका राजु बिक, 33 वर्षका रमेश बिक, 28 वर्षका गोपाल खनाल, 24 वर्षका वसन्त खत्रीलाई पक्राउ गरी सार्वजनिक गरेको हो। राजु र रमेश घटनाका मुख्य योजनाकार भएको प्रहरीको भनाइ छ। मोटरसाइकलमा ल्याएर ढुङ्गा हान्ने र जङ्गलमा फाल्ने काममा दोषी देखिएका छन्। गोपाल र वसन्तले आचार्यको शव कहाँ फाल्ने भन्ने योजना बनाएका हुन्। आचार्यको हत्यापछि मोटरसाइकललाई बाढगंगा एकमा रहेको खायर खानी जङ्गलमा लगेर 4 जना भागेको रूपन्देहीका प्रहरी प्रमुख एसपी हृदय थापाले बताएका छन्। धरहरा टेलिभिजन।